एक्लो प्रयासले मात्र सम्भव नरहेको भन्दै बाढी पीडितका लागि राहत वितरण र पुनर्स्थापनामा सहयोग गर्न केन्द्रीय सरकारलाई प्रदेश 2 सरकारको आग्रह। प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि तत्काल र दीर्घकालीन रूपमा काम गर्न आवश्यक रहेको राष्ट्रिय सभाको निष्कर्ष। झन्डै 5 दशक हुन लाग्दा समेत विराटनगरको डुबान समस्या समाधान हुन सकेन। अव्यवस्थित बसोबास तथा खोला नाला अतिक्रमणले महानगरवासी वर्षेनी शास्ति खेप्दै। जनप्रतिनिधिको सेवा सुविधा अत्यधिक वृद्धि गरेर आलोचित बनेको गण्डकी प्रदेश सरकारद्वारा प्रदेशसभा सदस्यलाई सुन जडित लोगो वितरण। चीनको दक्षिणी प्रान्त गुइझाओमा पहिरोमा पुरिएर 36 जनाको मृत्यु। बहुमूल्य पत्थर खानीमा पहिरो जाँदा म्यानमारमा 14 जनाले ज्यान गुमाए। र नेपाल आइसिसी विश्वकप क्रिकेटको एसियाली छनौटमै रोकियो। निर्णायक खेलमा सिंगापुरसँग 82 रनको लज्जास्पद हारको सम्पूर्ण जिम्मेवारी लिने क्याप्टेन खड्काको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। प्रदेश 2 सरकारले बाढी पीडितहरूका लागि राहत वितरण र पुनर्स्थापनामा सहयोग गर्न संघीय सरकारलाई आग्रह गरेको छ। राहत वितरण तथा पुनर्स्थापनाका लागि प्रदेश सरकारबाट मात्र सम्भव नभएको भन्दै पीडितको पुनर्वास र पुनर्निर्माणका लागि सहयोग गर्न प्रदेश सरकारले संघीय सरकारसँग आग्रह गरेको हो। प्रदेश 2 मा बाढी र डुबानले पुर्याएको क्षतिबारे काठमाडौँको बालुवाटारमा आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई जानकारी गराउँदै मुख्यमन्त्री लालबाबु राउतले विस्थापित परिवारको पुनर्वास, नदी नियन्त्रण र सड़क मर्मतमा सहयोग आवश्यक रहेको बताउनुभयो। मुख्यमन्त्री राउतले बाढीबाट प्रदेशमा सार्वजनिक र निजी गरी अरबौं रुपैयाँ बराबरको क्षति भएको, 37 जनाको मृत्यु भएको र हजारौं परिवार घरबार विहीन भएको जानकारी गराउनु भएको थियो। सो क्रममा प्रधानमन्त्री ओलीले केही दिनभित्रै बाढी प्रभावित क्षेत्रको भ्रमण गर्ने र आवश्यक सहयोग गर्ने आश्वासन दिनुभयो। भेटवार्तामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादव, प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव, नेकपा संसदीय दलका नेता सत्यनारायण मण्डल, नेपाली कांग्रेस संसदीय दलका नेता राम सरोज यादव सहभागी थिए। राष्ट्रिय सभाले बाढी तथा डुबान प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि तत्काल र दीर्घकालीन रूपमा काम गर्न आवश्यक रहेको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा नेतृत्वको टोलीले प्रभावित क्षेत्रको स्थलगत भ्रमण गरी फर्किएपछि तयार पारेको प्रतिवेदनमा सरकारलाई तत्काल कदम चाल्न सुझाव दिएको हो। आजको बैठकमा अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाले दिएको सुझाव कार्यान्वयन भए नभएको जानकारी गराउन पनि सरकारलाई निर्देशन दिनुभयो। अध्यक्ष तिमल सिन्हा नेतृत्वको टोलीले तत्कालका लागि वास्तविक पीडित पहिचान गरी तथ्यपरक विवरण सङ्कलन गर्नुपर्ने, आश्रय स्थलमा बसेका विस्थापित परिवारलाई खाद्यान्न उपलब्ध गराउनुपर्ने, सर्पदंशका बिरामी बढ्ने भएकाले पर्याप्त औषधिको जोहो गर्नुपर्ने लगायत सुझाव दिएको छ। यस्तै दीर्घकालीन रूपमा पानीको निकास हुने गरी संरचना बनाउनु पर्ने, नदी कटान रोक्न किनारामा रुख रोप्नुपर्ने लगायत सुझाव पनि राष्ट्रिय सभाको छ। प्रतिपक्षी दलका सांसदले दर्ता गराएको बाढी पहिरो र डुबान सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल सकेर सो टोली साउन 4 देखि 7 गतेसम्म प्रभावित क्षेत्रको अनुगमनमा निस्किएको थियो। यस्तै राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समिति सभापति तारादेवी भट्टले सुशासन सम्बन्धी अध्ययन प्रतिवेदन पनि बैठकमा पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै उहाँले साथै प्रदेशका विभिन्न स्थानमा दिगो विकास र सुशासन सम्बन्धी अन्तर्क्रिया गरिएको बताउनुभयो। समितिले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, बेरी बबई डाइभर्सन, बहुद्देशीय आयोजना र गोर्खाको बार्पाको स्थलगत अध्ययन गरी आवश्यक सुझाव समेटेर प्रतिवेदन तयार बनाएको उहाँले उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रिय सभाबाट प्रमाण दोस्रो संशोधन विधेयक सर्वसम्मतिले पारित भएको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी बिहीबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। औद्योगिक नगरीको उपमा पाएको प्रदेश 1 को राजधानी विराटनगर पछिल्लो समय डुबान महानगरपालिकाको नामले पनि चिनिन्छ। वर्षायाममा जम्मा भएको पानीको सहज निकास नहुँदा महानगरवासी वर्षेनी डुबानको समस्या झेल्न बाध्य छन्। पछिल्लो समय थपिँदै गएको घरले विराटनगरलाई सुनसरीको इटहरीसँग जोडे पनि शहरीकरणलाई व्यवस्थित गर्न नसक्दा महानगर डुबान नगरमा परिणत हुँदै आएको छ। थप विवरणसहित मोरङबाट सहकर्मी देवनारायण शाह। 2 वर्ष अघिको अविरल वर्षाले विराटनगर विमानस्थल लगायत यहाँका उद्योगदेखि प्रत्येक घरमा पानी पसेको थियो। यस वर्ष पनि अविरल वर्षाले विराटनगरका 19 वटा वडा मध्ये वडा 6, 7, 8, 12, 15 र 16 का घर घरमा पानी पस्यो। यहाँका उद्योगहरूका साथै शहीद रङशाला डुबान हुँदा प्रदेश 1 सरकारले आयोजना गरेको मुख्यमन्त्री गोल्ड कप प्रतियोगिता खेल हुन सकेनन्। 2028, 2036 र 2044 सालमा पनि वर्षाले विराटनगर जलमग्न थियो। आखिर किन वर्षेनी विराटनगर डुब्छ? स्थानीय प्राज्ञ दधिराज सुवेदी। 23 सालदेखि मैले यो
घोगाको परिस्थिति हेरेको छु। घोगाबाट पानी आउँथ्यो, पानी चाहिँ नि सबैतिर छरिन्थ्यो अनि त्यसले निकास पाउँथ्यो, जान्थ्यो। अब घरहरू पनि त्यसले निकास पनि पाउन छोड्यो। जहाँ निकास भेट्यो त्यहाँ गइगयो, निकास भेटेन जमेर बसिरह्यो। अहिले विराटनगरको मूल बजारबाट बग्ने घोगा पैनी, बस्दा लगायतका पैनीहरू मासेर कतिपयले घर निर्माण गरेका छन् भने कतिपय ठाउँमा महानगरले नै सडक निर्माण गरेको छ। विराटनगरको पूर्वमा रहेको सिङ्गिया र पश्चिममा रहेको केसलिया खोला अतिक्रमण र खोला किनारमा भएको अव्यवस्थित बस्ती निर्माणले पनि पानीको प्राकृतिक बहाव रोकिएको छ। उत्तर दक्षिण अग्लो बाँध जस्तो निर्माण गरिएको कोशी राजमार्ग, विराटनगरको मूल सडक र सुनसरी मोरङ सिँचाइ योजनाको नहर र त्यसमाथि पूर्व पश्चिम साना शहरी सडकहरूले पानीको निकास अवरुद्ध भएकोले वर्षेनी डुबान हुँदै आएको भन्छन् इन्जिनियर कृष्णहरि पोखरेल। प्राकृतिक रूपले पहिलेदेखि चलिरहेका पैनीहरू मासिँदै घट्दै साँगुरिँदै गए, फोहोर जम्मा हुँदै गयो, त्यसमा हेरचाह गर्ने मेलो भएन। तेस्रो कुरा प्लास्टिक जन्य फोहोर र घर चाहिँ सफा राखो, आँगनलाई पनि केही प्रयास गर, सडकमा ल्याएर फाल्दिने यो कर्महरू अनि अनियमित अव्यवस्थित बसोबास यसले पनि खोला छेउमा चाहिँ बाधा पैदा गर्यो। महानगरमा एसियाली विकास बैंकको सहयोगमा क्षेत्रीय शहरी विकास परियोजना अन्तर्गत 2 अर्ब 63 करोडको लागतमा 74 किलोमिटर सडक, 46.83 किलोमिटर नाला र 20 किलोमिटर ढल निर्माणको काम एकसाथ भइरहेको छ। तत्कालीन शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय विराटनगरले भ्याट कन्टिजेन्सी बाहेक 1 अर्ब 87 करोड 53 लाखमा सडक र नाला निर्माण गरिरहेको छ। यसअघि मझौला शहर एकीकृत शहरी वातावरण सुधार परियोजना अन्तर्गत नाला 33.79, रोड साइड नाला 33.92 र ढल 43.389 किलोमिटर, कालोपत्रे सडक 3.5, सडक रोबेल 36 किलोमिटर सम्पन्न गरिसकेको छ। तर डुबान हुने क्रम जारी नै छ। महानगरले वैज्ञानिक रूपमा पानीको बहाव सर्वेक्षण नै नगरी निर्माण गरेको अव्यवस्थित भौतिक संरचनाले पनि पानीको व्यवस्थित निकास हुन सकेको छैन। पुनः इन्जिनियर पोखरेल, डिजाइन गर्दा योजना बनाउँदाखेरि समस्याको बेलामा भिजिट गरेर त्यहाँको यथार्थ के हो कोठामा बसेर होइन, भिजिट गर्नु पर्यो, ठाउँ हेर्नु पर्यो। महानगरलाई बाढी र डुबानबाट सुरक्षित गर्नका लागि तटबन्ध आवश्यक छ, तर त्यो महानगरको बजेटले सम्भव छैन। विराटनगर महानगर प्रमुख भीम पराजुलीले भने निर्माणाधीन विकासीय परियोजना र केसलिया र सिङ्गिया नदीमा तटबन्ध निर्माण भएपछि डुबानको समस्या समाधान हुने दावी गर्नुहुन्छ। विराटनगर नवनिर्माणको फेजमा पनि छ। अहिले छलेनको सडक परियोजनाले काम गरिरहेको छ। कम्प्लिट भइसकेपछि र एडीबीको प्रोजेक्ट पनि कम्प्लिट भइसकेपछि डुबानको समस्या कम हुन्छ र जहाँ डुबान हुन्छ कहीँ चाहिँ लो ल्यान्डहरू छ, एकदम तल छ, बाटोभन्दा तल छ, यो चाहिँ यसको छुट्टै किसिमको यसको व्यवस्थापन गर्नुपर्छ। मुलुकलाई 5 वटा प्रधानमन्त्री दिएको विराटनगरको डुबानको पीडा अहिलेसम्म कसैले सुनवाई गर्न सकेनन्। स्थानीय सरकारले पनि वैज्ञानिक तरिकाले व्यवस्थित रूपमा दीर्घकालीन विकास गर्न नसके मुलुकमा औद्योगिक र प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेको विराटनगर झनै पछि पर्दै जाने देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ। जनप्रतिनिधिको सेवा सुविधा अत्यधिक वृद्धि गरेपछि आलोचना खेपिरहेको गण्डकी प्रदेश सरकारले प्रदेशसभा सदस्यलाई सुनको जलपसहितको लोगो वितरण गरेको छ। चीनको सङ्घाई प्रान्तमा बनाइएको लोगोको मूल्य प्रति गोटा 6,500 रुपियाँ छ। प्रदेशसभा सदस्यहरूले यसअघि लगाएको लोगो 195 रुपियाँको थियो। लोगोमा धातुको रूपमा चाँदी प्रयोग गरिएको छ भने बाहिरी भागमा सुनको जलप लगाइएको छ। गुणस्तरीय र आकर्षक लोगो बनाउन कार्य व्यवस्था परामर्श समितिले निर्णय गरेपछि सुनजडित लोगो बनाएर सांसदहरूलाई वितरण गरिएको हो। गत वर्ष भदौ 30 गते सार्वजनिक भएको डिजाइनमा चाँदी राखेर बाहिरी कक्षमा सुनको घेरा लगाइएको हो। सांसदहरूले लगाउँदै आएको लोगो 1 वर्ष नपुग्दै धुमिलिएपछि गुणस्तरीय र आकर्षक लोगो बनाउन कार्य व्यवस्था परामर्श समितिले निर्णय गरेको प्रदेशसभा सदस्य हरिशरण आचार्यले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा महाधिवेशनको मितिलाई लिएर 2 धार देखिएको छ। आगामी फागुनमा वर्तमान कार्यसमितिको कार्यकाल सकिने भएकाले तोकिएको मितिमा महाधिवेशन गराउनुपर्ने संस्थापन इतर पक्षका नेताहरूको धारणा भए पनि संस्थापन पक्षका नेताहरूले पनि संघीय संरचना अनुसार तल्लो तहको कमिटी गठन लगायत काम सम्पन्न नभएसम्म महाधिवेशनको प्रक्रिया नै सुरु नहुने तर्क गरेका छन्। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा आज बसेको बैठकमा बोल्ने 20 मध्ये अधिकांश सदस्यले संक्रमणकालीन व्यवस्था लागू गरेर तल्लो तहसम्मको संरचना निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। नेता प्रकाश मान सिंहले संक्रमणकालीन व्यवस्था लागू गरेरै भए पनि चुनाव गराउनुपर्ने धारणा राख्दै अन्यथा अराजकता निम्तने तर्क गर्नुभयो। डाक्टर रामशरण महतले विधानमा व्यवस्था भएको प्रावधान लागू गर्नुपर्नेमा जोड दिनुभयो। डाक्टर नारायण खड्काले पार्टी विधान र निर्वाचन आयोगको प्रावधानको पनि सदुपयोग गर्दै 2078 सालमा मात्र महाधिवेशन गर्नुपर्ने माग गर्नुभयो। आज बलबहादुर केसी, महेश आचार्य, नरहरि आचार्य, बालकृष्ण खाँड,
रमेश रिजाल, उमाकान्त चौधरी, महालक्ष्मी उपाध्याय, डिना, आनन्द प्रसाद ढुङ्गाना लगायतले बोल्नुभएको कांग्रेस केन्द्रीय कार्यालयले जनाएको छ। आफ्नो पक्षमा धारणा राखे पनि आज बोल्ने प्राय सबै नेताले सहमतिका आधारमा अघि बढ्न आग्रह गरेका थिए। गत असार 22 गते सुरु भएको कांग्रेस बैठकमा महाधिवेशनबारे अधिकांश सदस्यले बोल्न चाहेपछि लम्बिने भएको छ। अर्को बैठक भोलि दिउँसो 2 बजेका लागि बोलाइएको छ। सरकारले अनिवार्य प्यान नम्बर लिनुपर्ने प्रावधान ल्याएपछि नेपालस्थित भारतीय दूतावासले आफ्ना नागरिकको सूची तयार गर्न थालेको छ। प्रदेश 1मा कार्यरत तथा अध्ययनरत भारतीय नागरिकका लागि मोरङ व्यापार संघमा हिजोदेखि 3 दिने रजिस्ट्रेसन क्याम्प सञ्चालन भइरहेको छ। विदेशी मजदुरलाई काममा लगाउन प्यान नम्बर लिनुपर्ने र सुनसरी मोरङ औद्योगिक करिडोरमा सयौंको संख्यामा भारतीय मजदुर रहेकाले भारतीय दूतावासलाई अनुरोध गरेर सूचीकृत गर्नका लागि टोली विराटनगर बोलाइएको मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दडाले बताउनुभयो। पहिलो दिन क्याम्पबाट 500 बढी भारतीय नागरिकले दर्ता प्रमाणपत्र प्राप्त गरेका छन्। परिचय पत्र, पासपोर्ट, रासन कार्ड, अध्ययनरत भए शिक्षण संस्थाबाट प्राप्त अध्ययन विवरण सहितको प्रमाण लगायत आवश्यक कागजपत्र पेश गरी सम्पूर्ण प्रक्रिया पुर्याएपछि मात्र भारतीयले प्रमाणपत्र पाउने व्यवस्था मिलाइएको मुन्दडाले बताउनुभयो। सुनसरी मोरङ औद्योगिक करिडोरमा कर्मचारी र मजदुर गरी 7 देखि 10,000 सम्म भारतीय नागरिक कार्यरत रहेको व्यापार संघले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र भारतबीच पारवहन लगायतका विषयमा सहज व्यवस्थापन आवश्यक रहेको बताउनु भएको छ। प्रथम नेपाल पारवहन सहजीकरण सम्मेलनको आज काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले व्यापार र पारवहन व्यवस्थापनलाई सहज, झन्झटमुक्त र मितव्ययी बनाउन स्मार्ट लजिस्टिकको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले नेपाल भारतबीच उल्लेखनीय परिमाणमा व्यापार, लगानी, पर्यटन र जनता बीचको आवत जावत भइरहेको सन्दर्भमा दुई देशबीचको सम्बन्धलाई थप सहज बनाउँदै जानुपर्ने बताउनुभयो। नेपाल भारतको सम्बन्धले बदलिएको राजनीतिक र आर्थिक परिवेशमा नयाँ उचाइ हासिल गर्दै गएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपाल भारत निकट छिमेकीहरू मात्र नभएर अभिन्न मित्रहरू समेत भएको धारणा राख्नुभयो। अस्ट्रेलियाको राजधानी क्यानबेरा नजिक सवारी दुर्घटनामा 2 नेपाली विद्यार्थीको मृत्यु भएको छ। दुर्घटनामा समीक्षा सुवेदी र गोपाल भण्डारीको मृत्यु भएको अस्पतालमा उपचार गराइरहेका घाइते विद्यार्थीलाई उद्धृत गर्दै दूतावासले जनाएको छ। अस्ट्रेलियाको पर्यटकीय क्षेत्र स्नोई माउन्टेनमा हिउँ खेल्न जाने क्रममा उनीहरूले चलाएको कार मोनारो हाइवेमा दुर्घटनामा परेको थियो। क्यानबेरा स्थित नेपाली दूतावासका अनुसार सिडनीबाट शुक्रबार साँझ हिँडेका 15 जनामध्ये 5 जना दुर्घटनामा परेका हुन्। बिहान करिब 4 बजे भएको दुर्घटनामा सख्त घाइते 2 जनालाई हेलिकप्टर मार्फत उपचारका लागि क्यानबेरा पुर्याइएको सहकर्मी नारायण खड्काले जनाएका छन्। उनीहरूको अवस्था खतरामुक्त रहेको बताइएको छ। अर्का सामान्य घाइते घटनास्थल नजिकैको अस्पतालमा उपचार गराइरहेका छन्। सेवाग्राहीबाट घुस लिएको अभियोगमा म्याग्दीस्थित जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख भीमप्रसाद आचार्यसहित 4 कर्मचारी पक्राउ परेका छन्। जनस्वास्थ्य निरीक्षक समिति भएका आचार्यसहित जिन्सी शाखा प्रमुख रघुनाथ रेग्मी, लेखापाल हरिशंकर शर्मा र चालक भवदत्त जैसीलाई कार्यालय परिसरबाट पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। आचार्य, रेग्मी र शर्माले कार्यालयबाट सञ्चालित विभिन्न कार्यक्रमको पेस्की फर्स्यौट गरिदिने बहानामा सेवाग्राहीबाट 1,30,000 रुपियाँ घुस लिएको दावी आयोगको छ। यसैबीच बाराको पचरौता नगरपालिकाका नायब सुब्बा बद्री बहादुर थापा विरुद्ध अख्तियारले आज विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। महिला सशक्तिकरण सम्बन्धी अनुशिक्षण तालिम कार्यक्रमको भुक्तानीका लागि सिफारिस गर्दा घुस लिएको अभियोग नासु थापामाथि छ। उनी विरुद्ध आयोगले 14,000 रुपियाँ बिगो माग गरेको छ। अब केही समाचार संक्षेपमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक फेरि स्थगित भएको छ। विभागको नेतृत्व र नेताहरूको कार्यविभाजन टुङ्गो लगाउन आजका लागि बोलाइएको बैठक भोलि बस्ने भनिएको छ। स्कुल विभागमा सहमति हुन नसकेपछि सचिवालय बैठक पटक पटक स्थगित हुँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 7वटै प्रदेशमा समायोजन भएका कर्मचारीको पछिल्लो विवरण सार्वजनिक गरेको छ। सबैभन्दा धेरै प्रदेश 5 मा 176 जना तथा सबैभन्दा कम कर्णाली प्रदेशमा 63 जना छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्डको कक्षा 10 तर्फको परीक्षा नियन्त्रकमा रामराज खकुरेललाई जिम्मेवारी दिएको छ। परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले सो जिम्मेवारीबाट हट्न पाऊँ भनी दिएको निवेदन स्वीकृत गरी खकुरेललाई सो जिम्मेवारी दिएको हो। चीनको नालम खण्डमा खसेको पहिरो पन्छाएपछि खासमै रोकिएका नेपालका 6वटा मालवाहक कन्टेनर सामान लिएर तातोपानी फर्किएका छन्। कर्णाली राजमार्गको सुर्खेत जुम्ला खण्डमा पर्ने कालीकोटको कालेखोलामा पहिरो गएको छ। कर्णाली राजमार्गको 137 किमीमा पर्ने कालेखोला पुल नजिकै पहिरो खसेकाले
पैदल हिँड्ने पनि बाटो छैन। ताप्लेजुङको एकमात्र सुकिटार विमानस्थलमा असार पहिलो सातादेखि उडान हुन सकेको छैन। असार 4 गते काठमाडौँबाट गएको जहाजमा प्राविधिक समस्या देखिएपछि यात्रु नलिकने फर्किएको विमान फेरि सुकिटार नफर्किएको नेपाल वायु सेवा निगमका स्टेशन इन्चार्ज राजु कार्कीले बताउनुभयो। र रोल्पामा पूर्वाधार निर्माणका योजनामा सम्झौता गरी काम नसकेका र काममा ढिलाइ गरेका निर्माण व्यवसायीहरूको सूची तयार गर्न थालिएको छ। कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो। तेह्रथुम डायरीमा चन्द्रकाकीको नमस्कार। स्थानीय स्तरमा रहेका पर्यटकीय क्षेत्रको विकास गरी आमदानीको स्रोत वृद्धि गर्न तेह्रथुमको फेदाप गाउँपालिकाले पर्यटन व्यवसाय प्रवर्धन अभियान सुरु गरेको छ। गाउँपालिका भित्र रहेका पर्यटकीय क्षेत्रको खोजी गरी पूर्वाधार निर्माणमा गाउँपालिका जुटेको हो। गाउँपालिकाले वडा नम्बर 1 देखि 5 सम्मका पर्यटकीय क्षेत्रको पहिचान गरी पूर्वाधार निर्माण गर्दै सिङ्गो गाउँपालिकालाई पर्यटकीय गाउँपालिका बनाउन अध्ययन, अवलोकन र नयाँ पर्यटकीय गन्तव्यको समेत खोजी थालेको जनाएको छ। कामका लागि बसेनी ठूलो संख्यामा नेपाली युवा जनशक्ति विदेशी रहेका बेला कामको खोजीमा भारतबाट धेरै जनशक्ति तेह्रथुममा भित्रिएका छन्। निर्माण क्षेत्रमा मजदुर अभाव खेपिरहेको तेह्रथुममा भारतबाट धेरैको संख्यामा कामदार भित्रिएका हुन्। पहाडमा निर्माण भइरहेका सडक, जलविद्युत, सरकारी भवन, व्यक्तिगत घर, पुल लगायतका क्षेत्रमा कामका लागि मजदुर भित्रिएको निर्माण व्यवसायी संघका जिल्ला अध्यक्ष धर्मराज खड्काले बताउनुभयो। तेह्रथुम र 5 थर जोड्ने तमर नदीमाथि निर्माणाधीन मोटेरेबल पुलमा कमसल सामग्रीको प्रयोग गरेको पाइएको छ। जनप्रतिनिधिले स्थलगत अनुगमन गरेर तमोर नदीको लोमुघाटमा निर्माणाधीन मोटेरेबल पुल निर्माणमा गुणस्तरीय सामान प्रयोग गरेर मात्र निर्माण कार्य अघि बढाउन निर्देशन दिएका छन्। तर निर्माण कम्पनीले निर्देशनको अवज्ञा गर्दै लामो समयदेखि काम नै रोकेपछि पुल निर्माण कार्य अलपत्र परेको छ। पुल निर्माणमा ढिलाइ गर्दै आएको स्वच्छन्द निर्माण सेवालाई पुलमा प्रयोग गरिएका सामग्रीको ल्याब टेस्ट गरेर मात्र काम अघि बढाउन दुवै जिल्लाका जनप्रतिनिधिले निर्देशन दिएको म्याङ्लुङ नगरपालिकाका प्रमुख सञ्जय तुमाम्फेले बताउनुभयो। लगातारको वर्षाका कारण तेह्रथुमको बसन्तपुर म्याङ्लुङ 26 किलोमिटर सडक अवरुद्ध भएको छ। सडक निर्माण सुरु भएको 34 वर्षसम्म पनि गुणस्तरीय सडक निर्माण नहुँदा वर्षायाममा सवारी ओहोरदोहोरमा समस्या भएको हो। 7 पटक भन्दा बढी समय कालोपत्रे भइसकेको यो सडकमा पानी जम्न थालेपछि जीर्ण बन्दै गएको छ। सडक सुधार, कालोपत्रे, ग्राभेल र भत्किएको स्थानमा टालटुलको नाममा वर्षेनी करोडौं रुपियाँ खर्च भइरहे पनि जिल्लावासीले भने वर्षेनी हैरानी खेपिरहनु परेको छ। सडक हिलो भएर सवारी गुड्न समस्या भएपछि जिल्लामा उत्पादित कृषि उपज जिल्ला बाहिर निर्यात गर्न र पूर्वी तराईबाट खाद्यान्न लगायतका दैनिक उपभोग्य वस्तु ढुवानीमा समस्या भएको छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार। तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा राजस्व असुलीका लागि लिएको महत्वाकांक्षी लक्ष्य पूरा हुन सकेनन्। सरकारले अनुमान गरेको भन्दा 28.87% कम राजस्व असुली भएको छ। गत आर्थिक वर्षमा सरकारले 12 अर्ब 84 करोड 90 लाख 14 हजार राजस्व उठाउने लक्ष्य लिए पनि 9 अर्ब 13 करोड 39 लाख 64 हजार 798 रुपियाँ मात्रै असुली भएको छ। आन्तरिक स्रोततर्फ 3 अर्ब 66 करोड 78 लाख 33 हजार मध्ये 38% कम अर्थात् 2 अर्ब 27 करोड 19 लाख 65 हजार 319 रुपियाँ मात्रै असुली भएको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले जनाएको छ। आन्तरिक आयतर्फ वन पैदावार, पर्यटन शुल्क र सवारी कर जरिवाना असुली गर्न नसकेको सो कार्यालयको भनाइ छ। प्रदेश सरकारले अनुमान गरेको कुल आयतर्फ समेत 22% कम आमदानी गरेको छ। कुल आय 35 अर्ब 93 करोड 60 लाख 14 हजार अनुमान गरेको मध्ये 27 अर्ब 49 करोड 53 लाख 83 हजार 551 आमदानी गरेको हो। संघीय सरकारबाट अनुदान आउने लक्ष्य 22 अर्ब 88 करोड 70 लाख लिएकोमा 18 अर्ब 47 करोड 87 लाख 88 हजार 500 मात्रै आएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि भने 42 अर्ब 20 करोड 4 लाख 12 हजार रुपियाँमा आन्तरिक स्रोततर्फ 3 अर्ब 86 करोड राजस्व बाँडफाँडमा 10 अर्ब 52 करोड र संघीय सरकारबाट 21 अर्ब 21 करोड अनुदान पाउने अनुमान गरेको छ। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचकमा लगातार आज पनि दोहोरो अङ्कले गिरावट आएको छ। यसअघि कारोबार भएको गत साताको अन्तिम दिन 14.15 अङ्कले घटेको नेप्से परिसूचक आज पनि 17.11 अङ्कले ओह्रालो लागेर 1252.8 अङ्कमा पुगेको छ। म्युचुअल फण्ड बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित बनेको हो। कारोबार रकममा पनि करिब 6 करोड रुपियाँले गिरावट आएको छ। आज कुल 166 कम्पनीको 6,698 कारोबारबाट 49 करोड 26 लाख 73 हजार 652 रुपियाँ बराबरका 19 लाख 37 हजार 41 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग चीनको दक्षिणी प्रान्त गुइजाओमा पहिरोमा पुरिएर 36 जनाको मृत्यु भएको छ, 15 जना हराइरहेका छन्। एकै गाउँमा 20 वटा घर पहिरोले पुरिएपछि ठूलो संख्यामा हताहती भएको बीबीसीले उल्लेख गरेको छ। भारी वर्षापछि चीनका विभिन्न प्रान्तमा पहिरो खसेको थियो। सुइचेङ प्रान्तमा भने पहिरोमा पुरिएका 40 जनाको जीवितै उद्धार गरिएको छ। यसैबीच चीन सरकारले उद्धार तथा विस्थापितहरूको पुनर्स्थापनाका लागि $44 लाख निकासा गरेको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। म्यानमारको बहुमूल्य पत्थर खानीमा पहिरो जाँदा पुरिएर 14 जनाको मृत्यु भएको छ, 4 जना अझै हराइरहेका छन्। कचिन प्रान्तको पाखान्त क्षेत्रमा रहेको खानीमा उत्खनन भइरहेका बेला पहिरो खसेको थियो। गत अप्रिलमा सोही क्षेत्रको खानीमा पहिरो जाँदा 55 जनाले ज्यान गुमाएका थिए। म्यानमार सरकारले पटक पटक भएका दुर्घटना न्यूनीकरणका लागि पर्याप्त सुरक्षा विधिका लागि खानी सञ्चालकलाई बाध्य नपारेका कारण मजदुरहरूले ज्यान गुमाउनु परेको रोइटर्सले उल्लेख गरेको छ। तत्कालका लागि पाखान्त क्षेत्रमा उत्खनन कार्य बन्द गर्न सरकारले सूचना जारी गरेको छ। इस्लामिक विद्रोही समूह तालेबानले अफगान सरकारसँग प्रत्यक्ष वार्ता गर्न अस्वीकार गरेको छ। आगामी 2 साताभित्र वार्ताका लागि अफगानिस्तान सरकारले गरेको आग्रह स्वीकार्य नभएको तालिबानको राजनैतिक मामिला सम्बन्धी प्रवक्ता सुहेल सहिनले बताएका छन्। विदेशी सैन्य फौज मुलुकबाट फिर्ता भए मात्रै अफगान सरकारसँग वार्ताबारे सोच्न सकिने सहिनले बताएका हुन्। अफगानिस्तानका शान्ति मन्त्री अब्दुल सलाम रहिमीले 15 जनाको टोली विद्रोही समूहसँग वार्ता गर्ने दावी गरे लगत्तै तालेबानले यस्तो प्रतिक्रिया दिएको हो। अब खेल समाचार। सिंगापुरले आइसिसी 2020 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायरमा एसियाको प्रतिनिधित्व गर्ने भएको छ। एसियाली छनौटको अन्तिम खेलमा नेपाललाई 82 रनले हराउँदै सिंगापुरले पहिलोपटक ग्लोबल छनौटमा स्थान बनाएको हो। ग्लोबल छनौट आगामी अक्टोबर अन्तिम साता युएईमा हुनेछ। सिंगापुरले दिएको 192 रनको उच्च लक्ष्यपछि आएको नेपाल 15 ओभरमा 109 रनमा समेटियो। नेपालका लागि ज्ञानेन्द्र मल्लले सर्वाधिक 39 रन बनाए। दिपेन्द्र सिंह ऐडीले 23, कप्तान पारस खड्काले 12 र सोमपाल कामीले 11 रन बनाए। अन्यले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। सिंगापुरका सल्लाडो विजय कुमारले 4 तथा विनोद बास्कारानले 2 विकेट लिए। यसअघि इन्डियन एसोसिएसन क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको सिंगापुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 191 रनको उच्च योगफल तयार पारेको थियो। दोस्रो विकेटका लागि रोशन रङ्गराजन र टिम डेभिडले 89 रनको साझेदारी गरेपछि सिंगापुर उच्च योगफल बनाउन सफल बन्यो। प्रतियोगिताको सर्वाधिक व्यक्तिगत स्कोर बनाउने क्रममा डेभिडले 77 रन बनाए। नेपालका विनाश बोहराले 4 तथा करण केसीले 2 विकेट लिए। आजको हारले नेपाल उपविजेता समेत बन्न सकेन। कतारसँग समान 4 अङ्क भए पनि रन रेटमा पछि पर्दै नेपाल तेस्रो स्थानमा रह्यो। अपराजित सिंगापुरको 7 अङ्क हुँदा 4 अङ्क भएको कतार उपविजेता बन्यो। नेपाल आइसिसी 2020 वरियतामा बंगलादेशभन्दा 1 स्थान तल 11औं स्थानमा छ। एसियाली छनौटमा नेपालको प्रदर्शनले वरियतामा प्रभाव पर्ने क्रिकेट पण्डितको यसैबीच 2020 विश्वकप क्रिकेटको एसियाली छनौटमा पराजित भएपछि नेपाली टोलीका कप्तान पारस खड्काले हारको सबै जिम्मेवारी आफूले लिने बताएका छन्। खेलपछि पत्रकारसँग कुरा गर्दै खड्काले आफू टोलीको कप्तान र खेलाडी भएको नाताले जित हारको जिम्मेवारी लिने बताएका हुन्। नेपाली टोली राम्रो भए पनि आजको खेलमा राम्रो प्रदर्शन गर्न नसकेको उनले स्वीकार गरे। आफूहरूसँग 1 दिवसीय मान्यता भएकाले पनि हारबाट आत्तिहाल्नुपर्ने अवस्था भने नरहेको कप्तान खड्काले बताए। थाइल्याण्डको बैंककमा जारी 5औं हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीले 4 स्वर्ण जितेका छन्। विभिन्न तौल समूहमा आज भएको खेलमा नेपालका बिमला लामा, सुशान पाण्डे, सुजन श्रेष्ठ र अमर भुजेलले स्वर्ण जितेको व्यवस्थापक बब्लु सेवाकोटीले जानकारी दिए। आज भएको अर्को स्पर्धामा अरुण टमाटाले काँस्य पदक हात पार्दा सुप्रिया वसगाई र पूजा कुँवरले फाइनलमा स्थान बनाएका छन्। च्याम्पियनसिपमा नेपालका 10 खेलाडी सहभागी छन्। आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षण आज सुरु भएको छ। प्रशिक्षण ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा सुरु भएको हो। प्रारम्भिक छनौटमा 8 नयाँ अनुहारलाई समेत समेट्दै 40 खेलाडीलाई बोलाएको प्रशिक्षक हरि खड्काले बताएका छन्। बन्द प्रशिक्षणमा खेलाडीको प्रदर्शनका आधारमा दोस्रो चरण जाने टोलीको घोषणा हुनेछ। सागमा महिला फुटबलका खेल पोखरामा आयोजना गर्ने गरी राखेपले तयारी गरेको छ। साग आगामी मङ्सिर 15 देखि 25 सम्म काठमाडौँ र पोखरामा हुनेछ। हौस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।